हे एभ्रीवन, केही दिन अगाडि नेपालको इभी स्टार्टअप यात्री मोटरसाइकल्सले चाहिँ प्रोजेक्ट 1 र प्रोजेक्ट 0 गरी दुईवटा इलेक्ट्रिक बाइक्स चाहिँ नेपालमा लन्च गरेको थियो। प्रोजेक्ट 0 को प्राइस चाहिँ अलिकति महँगो छ, 19,49,000 रुपियाँ पर्छ, जसले गर्दाखेरि चाहिँ यो मोडलले अलिकति क्रिटिसिजम भोग्नु परेको थियो। अर्को प्रोजेक्ट 1 चाहिँ अलिकति अफोर्डेबल अप्सन हो, त्यसको प्राइस चाहिँ 4,95,000 रुपियाँ रहेको छ र यी दुवै मोडल्स चाहिँ अहिले नेपालमा प्रिबुकिङको लागि अभाइलेबल भइसकेका छन्। प्रोजेक्ट 0 चाहिँ जेनरल पब्लिकको टेस्ट राइडको लागि अभाइलेबल भएको छैन भने केही दिन अगाडि प्रोजेक्ट 1 को चाहिँ टेस्ट राइड भएको थियो र त्यो कार्यक्रममा चाहिँ वी वेन्ट एन्ड आस्ट अराउन्ड अनि दिज आर द काइन्ड अफ रियाक्सन्स द्याट वी गट। ओके सो हाय, आजको नाम के हो? मेरो नाम शरद हो। ओके सो कस्तो लाग्यो त्यो टेस्ट राइड गरेपछि चाहिँ? राम्रै थियो। राम्रै थियो, जस्तो एक्सपेक्टेसन लिएर आएको थियो त्यस्तै चाहिँ पुरा भयो। पुरा भयो जे होस्, आफूले राइड गरेको अरू बाइक र यो बाइकमा चाहिँ के डिफ्रेन्स लाग्यो त? यसमा चाहिँ हजुरले थोरै थ्रटल गरे पनि धेरै स्पिडमा जाने रहेछ। ओके, अनि बाइकको कम्फर्टेबिलिटी चाहिँ अलि राम्रै छ, कम्फर्टेबल लाग्यो जे होस्। ओके सो ओभरअल एक्सपिरियन्स चाहिँ सपोज अब 10 रेट गर्नु पर्दा चाहिँ कति दिनुहुन्छ त? म 8 दिन चाहन्छु। 8 दिनुहुन्छ। हजुरले भर्खरै राइड गर्नुभयो नि यात्री मोटरसाइकल, कस्तो अनुभव भयो त? कम्फर्टेबल रहेछ, राम्रो छ। ओके, अब नेपालमै बनेको एसेम्बल भएको इलेक्ट्रिक मोटरसाइकल, यात्री मोटरसाइकल, हजुर यसको सबै राम्रो लाग्यो मलाई। सबै कुरा राम्रो लाग्यो हजुरलाई। हाई, तपाईँको नाम के हो? मेरो नाम मनदीप बज्राचार्य। अलराइट मनदीप, कस्तो लाग्यो त आज यो राइड गरेर? बाइक चाहिँ अलिकति नौलो नै लाग्यो, हाम्रो जुन नर्मल बाइकहरू हुन्छ नि त्योभन्दा चाहिँ अलिकति फरक नै लाग्यो। अनि बाइक चाहिँ जो अब अझै रिफाइन हुन्छ होला होइन, बाइक अलरेडी राम्रो त राम्रै छ। नेपालमा यो फर्स्ट टाइम यस्तो बाइक बनेको चाहिँ धेरै राम्रो हो, तर अब अझै यसलाई अझै इम्प्रुभ गर्न चाहिँ सकिन्छ। धेरै राम्रो स्कोप चाहिँ छ देख्छु म यो बाइकमा। ओके सो अरू बाइकहरू राइड गर्दाखेरि र यो बाइक राइड गर्दाखेरि चाहिँ के डिफ्रेन्स लाग्यो त? मेनली चाहिँ अब यो इलेक्ट्रिक बाइक भइहाल्यो, अनि अरू इन्जिनको बाइक हल्का त्यो रेभ गर्दाखेरि चाहिँ मैले के फरक पाएँ त्यो बाइकमा भन्दाखेरि चाहिँ अरू बाइकमा हाम्रो चाहिँ त्यो रेभ इन्जिनको आवाज रेभको आवाजले गर्दा इन्जिनको आवाज अलिक ठुलो आउँथ्यो भने यसमा चाहिँ स्पिड अनुसार आवाज आउने रहेछ, त्यो चेनको आवाज बढी आउने रहेछ यसमा चाहिँ, अनि त्यही नै फरक थियो। ब्रेकिङहरू सबै राम्रै थियो। थ्याङ्क यू सो मच। थ्याङ्क यू। नाम के हो? मेरो नाम सनिस सुवाल। ओके सो तपाईँलाई बाइक राइड गरेर चाहिँ कस्तो लाग्यो त? कस्तो लाग्यो बाइक? बाइकको सबसे फर्स्टमा चाहिँ मलाई हाइट अलिक सानो जस्तो लाग्थ्यो, तर लाइक चढेपछि चाहिँ हाइट पनि राम्रै छ, प्लस सस्पेन्सन पनि एकदमै राम्रो छ, टर्क पनि अलिक हाई नै छ, प्लस एक्सलेट गर्न छाडिसकेपछि पनि स्टिल अलिकति रेभ चाहिँ लिँदो रहेछ बाइकले। ओके सो तपाईँको यो राइड एक्सपिरियन्सलाई चाहिँ तपाईँले रेट गर्नु पऱ्यो भने 1-10 कति दिनुहुन्छ पोइन्ट? आई वुड गिभ इट अ 10। सोचेको भन्दा राम्रो अझै एक्सिडै गऱ्यो होइन, बिकज ट्रोक एकदम हाई थियो, एक्सलेसन पनि एकदमै राम्रो थियो, स्मुथ थियो सबै। मेन चाहिँ मलाई सस्पेन्सन कस्तो हुन्छ सोचेको थिएँ, त्यो पनि राम्रो नै थियो होइन। मैले ब्रेक चाहिँ त्यति ट्राई गरेन किन भन्दा अलिक स्लिपरी पनि छ, प्लस अलिकति स्पिड मेरो हाई भएकोले गर्दा पनि मैले चाहिँ पुरै इन्डस्ट्रियल नै रोकेँ धेरै जस्तो। ब्रेक चाहिँ मैले ट्राई गरिनँ। ओके, थ्याङ्क यू सो मच। सो नेपालमा चाहिँ अब इलेक्ट्रिकल भेहिकल्सहरूको भर्खरै ट्रेन्ड सुरु भएको छ होइन, सो गभर्मेन्टको तर्फबाट चाहिँ अझै प्रमोट गर्नको लागि चाहिँ के अरू स्टेप्सहरू थपिदिनुपर्छ जस्तो लाग्छ हजुरलाई? पहिलो कुरा चाहिँ यो इलेक्ट्रिकल भेहिकलको लागि चाहिने फ्युल भनेको इलेक्ट्रिसिटी हो, इलेक्ट्रिसिटीको प्राइस चाहिँ कम हुनुपर्ने हो, तर अहिले विद्युत प्राधिकरणले अहिले जुन ल्याएको नयाँ टेरिफ छ त्यो एकदमै सस्तो छ, त्यसले गर्दाखेरि प्रमोट हुन्छ, र टाइम अफ द डे टेरिफ पनि छ, राति इलेक्ट्रिकल भेहिकलहरू धेरै जसो राति नै चार्ज हुनाले धेरै नै सस्तो छ चार्जिङ स्टेसनको टेरिफ, त्यो एउटा पार्ट भयो। अर्को चाहिँ यो जुन इम्पोर्ट ड्युटी छ, इम्पोर्ट ड्युटीमा चाहिँ गभर्मेन्टले कम गर्नुपर्छ। लास्ट इयर एउटा इम्पोर्ट ड्युटीको जुन आएको थियो त्यो अलिकति त्यति इलेक्ट्रिकल भेहिकल फ्रेन्डली भएन। अब यो मोटरसाइकल यिनीहरूको लागि त ठिकै होला,
तर अझै पनि केही वर्षको लागि चाहिँ इलेक्ट्रिकल व्हीकलको लागि ट्यारिफ चाहिँ एकदम मिनिमम राख्नुपर्छ हाम्रो इलेक्ट्रिसिटी कन्ज्युम्सन हुने हुनाले सबै क्षेत्रमा अब कार साइकल मोटरसाइकलदेखि लिएर अरू व्हीकलहरू जस्तो ट्रान्सपोर्टेसनको लागि पनि इलेक्ट्रिकलमै जानुपर्ने हाम्रो चाहिँ बाध्यता पनि छ भविष्यमा हामी सबैमा इलेक्ट्रिकलमै जानुपर्छ स्पेसली अहिले यस्तो एयर पल्युसन भइरहेको समयमा त अझै धेरै इलेक्ट्रिकल भेहिकल्सहरू रन गर्नुपर्ने हो होइन सो यात्री र यात्री लगायत अरू इभी भेहिकल्सको म्यानुफ्याक्चरर हुन्छ नि जो चाहिँ उहाँहरूको लागि चाहिँ केही सन्देश छ कि हजुरको तर्फबाट नेपालमा इलेक्ट्रिकल भेहिकलको प्रमोसन गर्नुपर्छ अझै नेपालमै चाहिँ म्यानुफ्याक्चर भयो भने झन् राम्रो होइन धेरै राम्रो कुरा भयो त्यही भएको हुनाले नेपालमा इलेक्ट्रिकल भेहिकलको म्यानुफ्याक्चरिङ प्लस यहाँ म्यानुफ्याक्चर भएन भने पनि हामीले चाहिँ सबैजसो भेहिकलहरू इलेक्ट्रिकल सिस्टममा चल्ने भेहिकलहरू इम्पोर्ट गरेर यो इन्भाइरोमेन्ट मात्रै होइन हामीले इम्पोर्टलाई पनि प्रतिस्थापन गर्न सक्छौँ यो डिजल पेट्रोलभन्दा पनि हाम्रो इलेक्ट्रिसिटी आफैले खपत गर्ने र डिजल पेट्रोलको इम्पोर्ट कम हुने त्यसले चाहिँ हाम्रो जुन ट्रेड डेफिसिट छ त्यसलाई पनि धेरै घटाउँछ धन्यवाद सर हजुरको समय हामीलाई दिनुभएकोमा